सिकाएको थिएँ होइन। नाउ रिपिट द प्रोसेस। सुन, कन्टुरको प्रोसेस हेर त। पहिला सुरुमा पोइन्टमा जाने, गो स्लोली सर। पोइन्टमा जाने, भिडियो सुरु गर्नुपर्छ। पोइन्टमा जाने, प्रोसेस द पोइन्ट गर्ने। अब यहाँनिर हेर त, प्रोसेसको मुनिपट्टि अल पोइन्ट्स एन्ड फिचर्स भनेको त्यहाँ भएको पोइन्टहरू र फिचरहरू सबैलाई यसले प्रोसेस गर्छ। ओके क्लिक गर्ने अनि यो मेसेज आउँछ, भने प्रोसेसिङ सक्सेसफुल भन्ने आउँछ। सक्यो, स्टेप फर्स्ट सक्यो। स्टेप 2 मा जाने, ड्रोमा जाने, अनि यहाँ के छ, एड बाउन्ड्री। अब हामीले कतिसम्म कन्टुर बनाउने त, त्यो एड बाउन्ड्रीमा क्लिक गर्ने अनि एउटा आफ्नो एउटा बाउन्ड्री लाइन लिदिने। यसरी लिनु। हामीले योभन्दा बढी जाँदैन भनेर भनिदिने, स्पेस बटन थिच्ने। बाउन्ड्री बन्यो। बाउन्ड्री बनिसके पछाडि फेरि अब स्टेप हेर, यो फर्स्ट स्टेप थियो। सेकेन्ड ठ्याक्कै यसरी जाने कि लेफ्ट टु राइट जाने। थर्ड स्टेप ट्रायङ्गुलेट गर्ने। यो यसको मिनिङ के भयो त? मिनिङ भनेको यसले सबै पोइन्टलाई एक आपससँग जोडिदियो क्या, लिङ्क अप भयो, लिङ्क गर्यो, लिङ्क। जस्तैमा हामीले कन्टुरको डेफिनेसन के बुझ्छ भन त? वाट इज कन्टुर लाइन्स? कन्टुर लाइनको डेफिनेसन के बुझ्छौ भन? भाइ हो पनि सेम एलिभेसन। गुड, सेम एलिभेसन जोड्ने। अब भन त, यसले कसरी बुझ्छ कि त एलिभेसन सेम हो? आँखाले त हेर्दैन त। त्यही भएर यसले हामीले ट्रायङ्गुलेट गर्नुपर्छ, लिङ्कअप गर्नुपर्छ, जोड्नुपर्छ। एकदेखि अर्कोले एड गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ। हो, सिम्पल। अब नाउ गो टु द यसको स्टेप सक्यो। अब यो ड्रो 3D फेस ट्रायङ्गल, यसरी ट्रायङ्गल बनाउँछ। अब हेर, यो पोइन्टसँगको रिलेसन यसले योसँग बनाएर बस्यो क्या। अब सबैसँग लिङ्कअप भइदियो, सबै पोइन्ट सबैसँग लिङ्क भइदियो। अब हामीले कन्टुर लाइन ड्रो गऱ्यो भने यसले अटोमेटिकली कन्टुर ड्रो गरिदिन्छ कि यहाँबाट यति एलिभेसनको कन्टुर जान्छ, यतिवटा कन्टुर जान्छ भनेर अटोमेटिकली क्यालकुलेट गरिदिन्छ। ओके, नाउ गो टु द कन्टुर एन्ड ड्रो। के छ हेर त, क्विक कन्टुर र के छ, राउन्ड कन्टुर। अब हामीले जहिले पनि कन्टुर लाइनको डेफिनेसन पढ्दाखेरि के भन्थ्यो हामीले? कन्टुर लाइन डु नट ह्याभ द सार्प टर्निङ है, इट अलवेज फर्म्स द के भन्थ्यो भने त हामीले उसले लुप बनाउँछ वा केही आर्क बनाउँछ, हो कि न? त्यही भएर हामीले राउन्ड लिनुपर्छ। ड्रो द राउन्ड कन्टुर। अब अप्सन भन्छ। अब यो हामीले पढाएको थियो, फ्याक्टर इफेक्टिङ द व्हाइल सिलेक्टिङ द कन्टुर इन्टरभल। यो इक्जाम पनि सोध्थ्यो, कन्टुर इन्टरभल सोध्न। यो कन्टुर इन्टरभल लिएको बेला के फ्याक्टरमा ध्यान दिनुपर्छ त? मैले मेनुअल पनि लेखिदिएको छु। अब टोपोग्राफी, जस्तैमा मेरो भनौँ मलाई ठुलो एरियाको मलाई टोपोग्राफी यो मलाई कन्टुर ल्याउनु छ भने मैले 0.5 मिटर राख्नु त मिल्दैन, मिल्छ मिल्दैन त हेरेर राख्ने क्या। कसको हामीले गरिरहेको छु त? अब हामीले यो एडिटिज हेर त, कन्टुर इन्टरभल कति मिटर छ? यहाँ 1 मिटर। मेरो चाहिँ कति छ त? 5 मिटर। त एडिटिज छोड्दा नि हुन्छ। वा तिमीले यहाँनिर 0.5 गऱ्यो भने उसले अटोमेटिकली यहाँनिर हाफ गरिदिन्छ क्या। त्यही भएर हामीले के गर्नु पर्छ? यहाँनिर 1 मिटर राख्ने। अहिलेको लागि क्लिक अन ड्र। ल, यी लाइन अटोमेटिकली जेनेरेटेड भइसक्यो। यहाँ यसरी छ नि, यो लाइन हेर त, लाइन अटोमेटिकली जेनेरेट भयो। अब यसको म सिग्निफिकेन्ट मिनिङ भन्छु है। यो त लाइनको भयो। अब लाइनको मिनिङ के हो त वास्तवमा? यसको लागि हामीले के गर्नु पर्यो? यो ट्रायङ्गललाई अलिकति यसलाई अहिलेको लागि मतलब यो इरेज गर्नु। अब हेर, यो हाम्रो अपस्टिम भयो। अब ठ्याक्कै हेर त, हामीले बुझ्दाखेरि यसरी छ नि त। अब हेर, यो ठ्याक्कै खोला यहाँबाट हेर, यो हो नि त, यो दिस इज कल्ड भ्याली हो नि त। भ्याली खोला यहाँबाट बगिरहेछ हेर, है खोला ठ्याक्कै यो लाइन हेर, खोला यो बगिरहेछ। कस्तो राम्रो काम गरेको छ यो मान्छेले। हेर त, ठ्याक्कै यो भनेको राम्रो पोइन्ट लिएको भन्छ क्या। हेर, यहाँबाट खोला बग्यो, किनभने यहाँबाट पनि आयो लाइन। यहाँ अब यो बिचमा खाल्डो भयो नि त, रिज लाइन भयो, खोला बग्दै आयो। अनि यहाँ चाहिँ के भयो? यहाँ चाहिँ अलिकति खाल्डो जस्तो पऱ्यो क्या। त्यो भनेको अलिकति पानी जम्ने ठाउँ भनेर बुझ्यो क्या नानी है। त्यसरी गर्दै यहाँ तिम्रो मुनितिर आयो, यहाँ पनि खोला बग्दै हेऱ्यो, खोला बग्दै गयो यहाँसम्म उसको सबै ठिक छ। अब यहाँ पनि एकदम ठिक छ। किनभने त यसको लेभल कति छ त? 1894। यसको लेभल कति छ त? 18 कति? 88। त कम हुँदै गयो नि त लेभल त हाम्रो। त अब हामीले यहाँबाट एउटा प्रोफाइल लिनुपर्छ रिभरको। हेर है, म स्टेप गरेको छु। रिभर प्रोफाइलले के भन्छ? अब ल भन, हामीले रिभरको प्रोफाइलको लागि त रिभरको बिचबाट सेक्सन काट्नु पऱ्यो कि परेन? त त्यो बिचको पोइन्टले हामीले के मानेको थियो? बेड लेभल मानेको थियो। ओके, नाउ हेर, कन्टुरको काम सकेपछि तिमीले यहाँ कन्टुरमा जाने। यहाँ अर्को के छ त?
कन्टुर एनोटेसन कन्टुरको लेभल दे भन्छ क्या उसले लेभल भनेको कन्टुर लाइनको एलिभेसन कति कति हो भन्छ क्या भिडियो बनाएर काम लाग्छ पछि कन्टुर एनोटेसनमा क्लिक गर्ने अब यसले माग्छ टेक्स्ट हाइट कति राख्नुहुन्छ त 1 मिटर राख्ने कि 0.5 राख्ने कि 0.4 राख्ने कि त्यो हेरी त हामीले कमसेकम 0.4 सम्म राख्ने सुरुमा अब लाइन टाइप हामीले लिने यो लोअर पोली लाइन हो वा पोली लाइन हो अनि कन्टुर अप्सन एकैचोटि बनाउने कि पालो पिलो बनाउने त हामीले के गर्ने मल्टिपल मेजर छ नि वा मल्टिपल अल गरिदिने अब एकैचोटि यहाँ के छ एड यसले पोइन्ट माग्छ कहाँबाट कहाँ हामीले लेभल दिने हो त लाइनको यहाँदेखि लिएर हामीले कहाँसम्म त यो मुनिसम्म दिने लेभल अब हेर यो लाइनको लेभलहरू हेर त अब यो लाइन लेभल कति मिटर लेभल छ यसको हेर त भन त हेर त कति मिटर छ यसको लेभल अरे कति मिटर छ 1902 अब हेर यसको 1902 छ भने अब फेरि सबैको आएर यसको कति आयो 1895 यो भनेको कन्टु आवला मलाई अब म कसैले पनि हेरायो भने यो कति छ भन्नु त कति छ 19 यहाँ कति छ अब मलाई भन यहाँदेखिको यहाँसम्मको गर्ने चाहिँ कस्तो छ ग्राउन्डको भन यस्तो भयो नि त माथिदेखि तलसम्म फल भयो यहाँदेखि यहाँसम्म के भयो त राइज हो दिस इज द सिग्निफिकेन्स यही चाहिने हामीले यही बुझ्नुपर्ने हामीले तिमीले पछि भोलिको दिनमा इन्जिनियर बन्यो भने यही कुरा तिमीले यो बुझ्नुपर्छ जस्तै मलाई अब यो तिमीलाई त जो अब तिमी यहाँ सर्वे गरेर ला हुन्छ सिम्पल सर्वे गरेको यो लगाइसकेपछि अब तिमीले ड्र गरेको कन्टुर लाइन त्यो ग्राउन्डसँग मिल्न गयो कि गएन भन्ने कुरा हो क्या अब त्यसको लागि तिमीले एउटा प्रोफाइल हुन्छ त्यो प्रोफाइल हामी रिभरमा माथिबाट तलसम्म पानी बगाउनु पर्यो त्यसको लागि हामीले प्रोफाइल काट्छौँ यदि प्रोफाइल मिल्न गयो भने कन्टुर त ठिक भनिरहेछ अब त्यही अनुसार हामीले प्रोफाइल काट्छ क्या ठ्याक ठ्याक यसको लागि के गर्ने यहाँ के छ त अलाइनमेन्ट हेर है के छ यहाँ त अलाइनमेन्ट यहाँ के छ ड्रो अलाइनमेन्ट अब हामीले बेड लेभल जोड्ने हामीले कहाँबाट बेड लेभल यो के छ वाटर लेभल छ नि वा हामीले बेड लेभल वाटर लेभललाई कुनैबाट जोड्दा हुन्छ जस्तै मैले यसले वाटर लेभल लिएँ अर्को मैले के लिएँ वाटर लेभल लिएँ वा मैले यहाँ आरी भनेको छ होइन ल ओके बिएल जोडेर हेर्दै जोड्ने बिएल ओके देन बिएल वाटर लेभल अहिले मैले साइमल्टेनियसली जोड दिएँ मैले यतिकै जोड दिएँ बिएल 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 अनि दिस इज जिएल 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 यहाँ यो पेग बी आयो माथिपट्टि गइसक्यो होइन यसको अनि यहाँनिर जिएल जिएल ग्राउन्ड लेभल अलि तल होला सर बीच खाल्टै हो सर आरबी रिभर बेड त्यही हो सर आरबी रिभर बेड पनि यही हो यहाँसम्म छ होइन आरी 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 खोज्नुपर्छ नि त पिसी आरबी यता छ सर 173 यो ल आरी मैले जोडेँ रिभर हेर्छ नि त ल ठिक छ मैले जोडिदिएँ अहिलेको लागि जोडिदिएँ तिम्रो बेड लेभल त्यहाँ यो बिचको त्यहाँ टर्निङको मिसिङ थियो होइन त्यही भएर त्यहाँ देखेन गुड गुड ल अब मैले वाटर लेभल जोडिदिएँ यहाँनिर होइन फेरि मैले यहाँनिर अब त्यसपछि मैले फेरि यो आरीको बिचबाट लिइदिएँ मैले है वाटर लेभल बेड लेभल अनि लास्टमा यहाँसम्म लिइदिएँ ओके अब यसलाई मैले जस्ट क्लिक गरिन्छ अब हेर त यो हामीले एक्चुअल जोड्ने अब हेर त अब मैले भने सुन्नु त माथिदेखि तलसम्म सेक्सन काट्यो भने कस्तो प्रोफाइल देख्नु भने त माथिदेखि तलसम्म आएको देख्नु पऱ्यो परेन हो सिम्पल अब यहाँदेखि जाने एस सेक्सनमा एस सेक्सन मैले के गरेर ए स्टेप लेफ्ट टु राइट फ्लो गरेको छु ड्र एस सेक्सनमा जाने के छ यहाँ सेक्सन बाई कन्टुर के छ सेक्सन बाई डिटीमा हामी यसमा क्लिक गर्ने अप्सन आउँछ यहाँ मोड भनेको एकचोटि हामी दुइटै क्लिक गर्ने हामीले क्रस सेक्सन पनि ड्र गर्ने र एल र हाम्रो एल पनि ड्र भन्छ यसको लागि अब सेक्सन इन्टरभल कतिमा काट्ने त हामीले नियमअनुसार भन्छ 5 मिटरसम्म काट्नुहोस् चेन्ज जहिले भन्छ लेख्ने कि नलेख्ने अब उसले के भनेको छ रिभरको सेन्टरबाट लेफ्टमा कति मिटर जाने र राइटमा कति मिटर जाने यो तिमीले निर्धारण गर्ने होइन यो हाम्रो एज पर द रुल यदि हाम्रो सिङ्गल स्पान ब्रिज छ माइनर ब्रिज छ 25 मिटरभन्दा कम ब्रिज छ भने खोलाको सेन्टरबाट 15 मिटर लेफ्ट 15 मिटर राइट यदि हाम्रो लङ्गेस्ट स्पान ब्रिज छ लेस देन 50 मिटर छ भने यो मैले यतिकै भनेको छैन मुखले यो हाम्रो नेपाल यो ब्रिजको मेकिङ स्ट्यान्डर्ड हुन्छ नि तिमीले यो 2073 को स्ट्यान्डर्ड मेकिङ हेऱ्यो भने सेन्टरबाट कति पोइन्ट लिने कति लिने मैले सबै दिएको छ है त्यहाँ ल अहिले मैले सेन्टरबाट 30 मिटर लेफ्ट र कति मिटर 30 मिटर राइट ठिक छ अब यहाँ के छ त सिलेक्ट भन्छ नि सिलेक्ट अब सिलेक्ट गर्ने बित्तिकै अब यसले त फाइल नेम माग्छ
त मैले केही माने मैले एक्स वाइ जेड ले माने अब उसले हेर त उसले के भने पढ त सिलेक्ट द अलाइनमेन्ट नियर टु द के छ स्टार्टिङ चेन एज त व्हाट डु मिन बाइ चेन एज डिस्टेन्स हैन सुरुको हाम्रो स्टार्टिङ पोइन्ट कुन हो यो हैन हैन त यहाँ क्लिक गर्ने अब हेर यहाँ देखाइदियो द टोटल लेन्थ अफ द सिलेक्टेड अलाइनमेन्ट इज 299.475 यति हामीले तलदेखि खोलाको मुनिसम्म लगभग 300 मिटर भएर भन्छ सिधै बढी छैन किनभने हाम्रो खोला पनि बढी छैन नि त हैन अब यसो केसमा हामी के गर्ने त अब यो आइसक्यो फेरि जाने ड्रो एस सेक्सन अब ड्रो एल प्रोफाइल हेर के गर्नु पर्दैन यहाँ रिड द डेटामा रिड भनेको कहाँबाट फाइल लिने त यसमा गएर फ्रम एक्सटर्नल फाइल क्लिक गर्ने अनि एक्जिक्युट भनेको त्यो फाइल तान्ने अगाडिको सेभ गरेको फाइल यहाँ तान्ने एक्जिक्युटमा क्लिक गर्ने अब हामीले के गर्ने अहिले प्रोफाइल गर्ने कि सेक्सन पढ्ने प्रोफाइल गुड प्रोफाइलमा क्लिक गर्ने ओपन गर्ने अनि ड्रो अल क्लिक गर्ने अनि यसले पोइन्ट माग्छ कहाँ कोर्नुहुन्छ कहाँ जोड्नुहुन्छ त मैले मानौ मैले यहाँ जोड्दिएँ भने टक्क ल अब हेर त यो अब मैले यतिको सेन्टिमिटर जोडेँ अब यहाँ के भयो त यहाँ चाहिँ यहाँसम्म ठिक थियो हैन तर यहाँ चाहिँ के भयो यहाँ चाहिँ उसको पोइन्ट आफ्नो पोइन्ट नभएर यसले यो लाइनले सिधै बुझ्छ क्या बुझ्यो नि कुरो त्यो टर्निङको पोइन्ट नभएर क्या हेर यो टर्निङको पोइन्ट थियो हैन नि त तिम्रो यो टर्निङको पोइन्ट हो त्यो टर्निङको पोइन्ट के भएर त्यही भएर एउटा दुईटा पनि त्यहाँ देखाउनु पर्छ भन्ने कारण त्यही त हो नि अब त्यही भएर यो यसरी आयो अब यहाँदेखि यहाँसम्म कति मिटर ग्याप छ हेर त 1895 अनि 1800 कति भयो 98 त कति मिटर भयो ल 4 मिटर यो 4 मिटरसम्म त पानी अड्किँदैन हो कि न त त्यो तिम्रो कन्ट्रोलको त्यहाँनिर के भएको छ त त्यो पोइन्ट मिसिङ भएर उसले सिधै उसले फ्ल्याट लाइन बुझ्छ क्या फ्ल्याट लाइन बुझ्थ्यो अब हेर फेरि यहाँसम्म त मुनिसम्म ठिकै छ नि त पानी तिम्रो यो पोइन्ट भनेको कति मिटर हेर त कति मिटर छ सेन्टरबाट लगभग तिम्रो 135 मिटर 135 भनेको तिम्रो ठ्याक्कै यहाँ हेर यो लाइन छ नि सिधा यो त यहाँसम्म मिल्या छ यसपछिको भनेको यो एज यसको मिनिङ के भयो त दिस इज द फ्ल्याट सर्फेस भन्ने के बोले हेर न यो ग्याप फ्ल्याट छ भन्ने के बोले किन यहाँको पोइन्ट मिसिङ छ नि त त्यही भएर तिमीले खराब काम गर्छ भने वा कुनै कुरा मिसिङ गर्छ भने आफै थाहा हुन्छ हामीले त्यो कुरा हुन्छ ठ्याक्कै थाहा हुन्छ क्या हो यसरी भयो भने त्यही भएर सुन यो काम अब हामीले अब यसको सेक्सन हेरे त सेक्सन त मिल्नु पर्यो फेरि के गर्ने ड्रो एस सेक्सन हेर ड्रो एस सेक्सनमा क्लिक गर्ने अनि यहाँनिर रिड फ्रम एक्सटर्नल फाइल एक्जिक्युट गर्ने यहाँनिर करेक्ट सेक्सनमा क्लिक गर्ने ओपन गर्ने अनि ड्रो अल गर्ने उसले माग्छ कहाँ कोर्ने त हामीले मानौ मलाई यहाँ कोर्नु छ भने यहाँ यसरी क्लिक गर्ने अब यसले सबै सेक्सन बनाइदिन्छ अब हेर त यो खोलाको सेक्सन हो कि हैन अब हामीले अब जसले पनि भन्दाखेरि यो के भयो बिचमा के भयो दिस इज द बेड लेभल यो के भयो बेड लेभल भयो नि त बेड लेभल के भयो खोला के भयो लेफ्ट खोला के भयो राइट अब हेर त यसमा मिलेछ कि छैन हाम्रो लेफ्टपट्टि पनि उठाएछ राइटपट्टि पनि उठाएछ नि त अब कुनै ठाउँमा सम्म ठाउँ छ भने सम्म होला लेभल सम्म भनेको तलतिर अलिकति त्यो कुरा भनेको यदि पुगेन भने मात्रै हो फेरि जस्तैमा यहाँदेखि लेफ्टबाट 30 मिटर अब एकचोटि हामीले ड्रइङमा चेक गरेर त यहाँदेखि मैले यदि लेफ्टमा 30 मिटर काटेँ भने कति मिटर हुँदो रहेछ हाम्रो हेरेर यहाँ डाइमेन्सनमा जाने अनि के गर्ने यहाँ अलाइन गर्ने यहाँबाट मैले लगभग यहाँसम्म पऱ्यो कति मिटर आउँदो रहेछ 45 मिटर त पुग्छ नि हामीले हैन 35 मिटर पुगिरहेछ नि त हामीले त्यो कुराहरू बुझ्ने अब यो कुरा हेरेर अब हामीले पछि हामीले भोलिका दिनमा ब्रिजबाट के आउटपुट आयो त हैन समिसन बुझा पहिला बुझ्ने यो ब्रिज साइडको प्रोफाइल सेक्सन लेभलिङ अब हामीले त आफ्नो पोइन्ट पनि थियो नि त्यहाँ के थियो हाम्रो पिबी थियो पिए थियो नि त अब हामीले त्यसको लागि यो पोइन्टहरू खोज्ने हामीले जस्तैमा मेरो मैले एउटा स्याम्पलिङ बनाइदिएँ हाम्रो ब्रिजको मेन एक्सिस थियो यसरी मान ग्याबिन छ नि यो हाम्रो ग्याबिनको यतापट्टि थियो होला यो यस्तै नि पिसी छ नि यो पिसी हो त्यसपछि यहाँनिर पनि थियो हाम्रो होइन यहाँ पनि थियो पिसी है यहाँ पनि थियो हाम्रो त्यसपछि त यहाँ थियो अनि एउटा हाम्रो यहाँ थियो नि त होइन
मुनिपट्टि थियो क्यारे कहाँ गयो त यो ए माइनस थियो नि ए माइनस त्यसपछि खोलाको यसरी त्यो रिभर हाम्रो हेर है ठ्याक्कै आउँछ हेर त्यसपछि हाम्रो माथिपट्टि के नाम थियो अरे माथिपट्टि हाम्रो यतापट्टि नाम के राखेको थियो के थियो पेक बी होइन पेक बी अब यसको त यहाँ थियो नि मुनिपट्टि यहाँ त ए माइनस थियो नि त हाम्रो ठ्याक्कै यस्तो थियो अवस्था ब्रिजको चाहिँ त्यहाँभित्र अब हामीले ब्रिज कहाँबाट बनाउनु त अब स्टेबिलिटी हेर्दाखेरि त यहाँबाट ठिक छ यसका लागि अब हामीले प्रपोज अलाइनमेन्ट हुन्छ नि ब्रिजको त्यो प्रपोज अलाइनमेन्ट हामीले यसरी एउटा लाइन लिने वा तिमीले यसलाई कपी गर्नु यसरी यसलाई कपी गर्नु एउटा यहाँ लाने अर्को अब 3 मिटरको सेक्सन हुन्छ ब्रिजको सिम्बल दिने यो ब्रिज यहाँ अब यहाँ डिजाइन गर्न भन्छ यो पाइन्छ यसको लागि अब यो चाहिँ प्रोफाइल हुन्छ यसको प्रोफाइल भनेको अलाङ द एउटा हुन्छ अलाङ द बेड लेभल अलाङ द वाटर लेभल अलाङ द हाई फ्लड लेभल अब फेरि सर हामी त हाई फ्लड लिएन त हाई फ्लड हामी लिएको छ हामीले कसरी लिएको छ त हामीले नदेखाएको पनि हाम्रो जुन त ग्राउन्ड लेभल छ नि त्यो ग्राउन्ड लेभल भनेको हाई फ्लड हो नि त माथिको सबभन्दा टप लेभल वारी पनि लिए पारी पनि लिए त त्यसरी गरेर हामीले यहाँको आउटपुट भनेको तिमीहरूले मलाई भोलिसम्म त्यो आदिले उता पनि गर्छ ल्याटरल पनि जाने यसमा सेक्सन प्रोफाइल टोपो कन्टुर अब यसको स्याम्पल देखाइदिन्छु म जस्तैमा हाम्रो कस्तो आउला त यहाँ हेर त क्याम्प रिलेटेड फाइल केआइसी सर्वे क्याम्प ड्रइङ फाइल अब तिमीहरूले बिएसएस फाइनल हेर त ल नाउ दिस इज द फाइनल हेर यस्तो फाइनल हुन्छ ठिक छ यो हेर है यो के भयो दिस वाट ग्याबिन हो नि ग्याबिन यो भनेको के हो ब्रिज हो त्यहाँको हेर है त्यहाँ अवस्था हेर यो भनेको मैले अस्ति भन्थेँ नि यहाँ घर थियो बाबु त्यो थियो त्यहाँ त्यो स्टोरुम थियो अहिले फालिदिएछ हो कि होइन माथिपट्टि पनि थियो माथिपट्टि हामीले अस्ति जान सकेनौँ होइन बिकज अफ अलिकति कमी अब यो के देखाएर दिस वाट दिस इज द ट्राइबुलेसन स्टेसन अब छ नि त्यही जस्तो अब यसमा के छ त यसमा कस्तो मिलाएको छ यसमा के मिल्यो यहाँबाट ठ्याक्कै खोलो बग्यो ठ्याक्कै खोला आयो नि त अब यसको तिमीले हेर दिस इज द प्रोफाइल अब यो भनेको अलाउङ द यो हाम्रो वाटर लेभल ठ्याक्कै मिलेछ नि यो हाम्रो बेड लेभल यो हाम्रो के भयो त यो हाम्रो भयो वाटर अब यहाँ यसको यो हाम्रो यो दिस यसरी गएपछि के भयो दिस एफएल भनेको फ्लड लेभल है अब यहाँ हामीले क्लिक गऱ्यो भने हामीले यस्तो चाहियो यहाँ यो के हो त ग्राउन्ड लेभल त्यहाँको माथिको लेभल यो भनेको हाम्रो के हो त यो भनेको पिन लेभल भनेको त्यहाँको वाटर लेभल जस्तो भयो अब तिनटैलाई हामीले पछि ओभरल्यापिङ गर्यो ओभरल्यापिङ भनेको सबभन्दा माथि के भयो अब के बगाउनु पऱ्यो पानी बगाउनु पऱ्यो परेन अब पानीको मुनि के हुनु पऱ्यो बेड हुनु पऱ्यो कि परेन बेडको मुनि के हुनु पऱ्यो ग्राउन्ड हुनु पऱ्यो नि त त्यही यसरी गरेर हाम्रो तिनवटा लेभल जस्तैमा यो हाई फ्लोर लेभल बेड लेभल र वाटर लेभल तिनटै लेभलले हामीले यसरी कम्पेरिजन गरेर त्यसपछि आएर त छ नि हामीले यो इच एन्ड एभ्रीको सेक्सन काटेको यसरी सेक्सन काटेको यही फाइल लगेर हामीले पछि भोलिको दिनमा सबमिट गर्छ हामीले फर द एक्सटर्नल अब यो चाहिँ हेर यो के दिस वाट नर्थ यो के हो त बाबु सिम्बल यहाँ के छ यो के हो त ब्रिज हो यो के हो त ट्राभर्स हो यो के हो त स्टोर रुम हो यो के हो त ग्याबिन वाल हो यो के हो त रिभर साइड हो यो के हो त फ्लोर लेभल हो त त्यो हाम्रो यो चाहिँ यो दिस स्प्लिट यो हाम्रो कलरमा हुनुपर्छ पछि फिनिसिङमा किन त हाम्रो यो लाइनहरू छ नि त कलर भएको यो जति राम्रो तिमी टचअप दियो मलाई अब हेर त अब एउटा कुरा भन यतापट्टि के थियो हाम्रो ग्राउन्ड थियो थिएन अब मलाई भन त हामीले पढे अनुसारको द डिफरेन्स बिट्विन टु कन्टुर लाइन इज सो क्लोज इट मिन्स देयर इज अ स्टिप स्लोप सो फार इट मिन्स देयर इज फ्ल्याट सर्फेस हो किन अब मलाई भन त यहाँदेखि यहाँको ग्याप धेरै छ कि छैन त इट मिन्स के भयो यहाँ त कहाँ स्टिप स्लोप भयो फ्ल्याट सर्फेस भयो ग्याप धेरै छ नि त ग्याप धेरै छ नि त अब यहाँ सिकिरहेको छौ नि फिल्डमा त्यो एकदम युजफुल हो क्या तिमीहरू मजाक होइन रियल फिल्डमा यही युज हुन्छ तिमीहरूले यति यो फाइल म तिमीलाई पठाइदिएको नपठाइदियो यो फाइल यो छ नि यो छ नि फाइनलमा पठाइदिइरहेको छु स्याम्पलको लागि अब तिमीहरूलाई यसमा सेक्सन काट्न पनि केही गाह्रो भयो भएन नि त अब त्यसमा प्रोफाइल पनि काट्न गाह्रो भयो